बडी बिल्डिङ अर्थात् शारीरिक सुगठन विश्वमा फस्टाएको तर नेपालमा अझै फस्टाउन नसकेको खेल, तर यही खेल खेलेर नेपाललाई विश्व समु चिनाएका छन् खेलाडीले। नेपाललाई सुवर्ण पदक दिलाउँदै नेपाललाई परिचितको पथमा अघि बढाउने या भनौँ बढाएका एक खेलाडी हुन् झापाका राम दहाल। प्रस्तुत छ तिनी राम दहालको पेरिफेरीमा तयार पारिएको एक रिपोर्ट। संयुक्त अरब इमिरेट्सको फुजेरा सिटीमा नोभेम्बर 6 देखि 10 तारिकसम्म हुने वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिपमा नेपालको तर्फबाट सहभागिता जनाउने खेलाडी मध्येका एक हुन् झापा बिर्ता मोडका राम दहाल। उनी विश्व सामु 60 केजी तौल समूहमा प्रतिस्पर्धा गर्दैछन्। उनीसँग अन्य 4 खेलाडी समेत सो प्रतियोगितामा भाग लिन सोमबार दुबई प्रस्थान गर्दैछन्। जसमध्ये 2 जना बडी बिल्डिङमा र 2 जना फिजिक्समा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। खेलको माध्यमबाट नेपाललाई विश्व सामु चिनाउनु भएका दाहालले यस अघि 9 साफ गेममा 60 केजी तौल समूहमा स्वर्ण पदक हात पार्न सफल बन्नुभयो। हालै चीनमा भएको एसियन गेममा समेत 65 केजी तौल समूहमा समेत उहाँले प्रतिस्पर्धा गर्नुभयो, जसमा 4 स्थान हात पार्न सफल बन्नुभएका दाहालले थुप्रै राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित्नु भएको छ। नेपाल क्लासिकको विजेता रेनबो क्लासिकमा गोल्ड मेडल हात पार्नुभएका दाहालले 15 धर्मश्री राष्ट्रिय खुल्ला शारीरिक सुगठनमा 65 केजी तौल समूहमा विजेता बन्दै स्वर्ण पदक हात पार्नुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा खेल खेलेर विश्व सामु नेपाललाई चिनाउनु भएका दाहाल यो पटक पनि दुबईमा हुने अन्तर्राष्ट्रिय बडी बिल्डिङ च्याम्पियनसिपमा भाग लिने हुनुभएको छ। कार्तिक 21 देखि 24 गतेसम्म संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने विश्व च्याम्पियनसिप प्रतियोगितामा नेपाल लगायत 90 मुलुकका खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। दुबई जाने नेपाली टोलीमा 4 जना खेलाडी सहित 7 जना रहनेछन्। नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय शारीरिक सुगठन प्रतियोगितामा सहभागिता जनाउने भएपछि उहाँलाई बिर्तामोड उद्योग वाणिज्य संघले एक कार्यक्रमको आयोजना गर्दै विदाई गरेको छ। विदाई समारोहमा बोल्दै बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव प्रशान्त भण्डारी, रामदाल नेपालमा रहेका भएका विभिन्न प्रतियोगितामा आफ्नो वेटमा गोल्ड मेडल हान्दै ओभरअल 2019 भएको काठमाडौँमा भएको बडी बिल्डिङ च्याम्पियनसिप, वीरगन्जमा भएको बडी बिल्डिङ च्याम्पियनसिप अनि चाइनामा भएको एसियन च्याम्पियनसिपमा पनि सहभागी भएर ओभरअल च्याम्पियनसिप आफ्नो वेटमा च्याम्पियनसिप अनि एसियन गेममा 4 मेडल ल्याएर वर्ल्ड च्याम्पियनसिपमा सहभागी हुनुमा जाँदै हुनुहुन्छ। उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। सिङ्गो झापावासी बिर्तामोडवासी सिङ्गो नेपालको प्रतिनिधित्व गरेर उहाँ जाँदै हुनुहुन्छ। उहाँले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरेर वर्ल्ड च्याम्पियनसिपमा सहभागी भएर विजय भएर आउनुहोस् भन्ने शुभकामना। सन् 2013 हङकङमा भएको एसियन खेलकुद प्रतियोगितामा शारीरिक सुगठनको 60 केजी तौल समूहमा रजत पदक जितेर उहाँले अन्तर्राष्ट्रिय ख्यातिको सुरुवात गर्नुभएको थियो। उहाँले सन् 2015 र सन् 2018 भएको साफ खेलकुदमा 60 केजी तौल समूहमा स्वर्ण पदक जित्नु भएको थियो। वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिपमा नेपालको तर्फबाट सहभागिता जनाउनु हुने दाहालले नेपाललाई यो पटक पनि स्वर्ण पदक दिलाउन सफल बन्नुहोस् हाम्रो पनि शुभकामना। एरिना टेलिभिजनका लागि झापाबाट सुरेन्द्र भण्डारीले तयार पारिएको एक रिपोर्ट।